अहिले वास्तवमा चाहिँ केपी ओलीलाई सन्चो छैन हैन। उहाँले नयाँ किडनी चाहिने प्रत्यारोपण गर्नुभएको छ, फेर्नु भएको छ, बदल्नु भएको छ। उहाँले आराम गरेर बस्ने, नेकपाभित्रकै अर्को मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने, त्यसले चाहिँ कुनै राजनीतिक अस्थिरता पनि ल्याउँदैन। पात्रको परिवर्तनले कुनै विधि व्यवस्था सबै नै भदाभङ्ग हुने कुरा पनि आउँदैन। शक्तिको आधारमा चल्छ। डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टी आफ्नो जसको हातमा दाढी पनि छ, जो मुख्य नेता छ, उसको मनोगत चाहनाको आधारमा पार्टी चल्छ। या 2 जना 3 जना नेता मिल्दैमा पार्टी चल्छ। उसले आफूले चाहिँ सद्व्यवहारको अपेक्षा गर्ने, अरू देशबाट अरू चाहिँ छिमेकी मित्र राष्ट्रहरूले भारतीयहरूलाई राम्रो व्यवहार गरून् भनेर आशा गर्ने, त्यसका लागि दबाब दिने, त्यसका लागि बारम्बार कुरा गर्ने। तर नेपालीहरूलाई चाहिँ सद्व्यवहार गर्नै नसक्ने, गर्नै नचाहने अहिलेको चाहिँ नेकपाको सरकार चाहिँ एकदमै चाहिँ लम्पसार पर्नुपर्ने कुनै पनि आवश्यकता छैन। होइन, सबै दलका नेतालाई, सबै दललाई एउटा न एउटा आरोप लागेकै छन्। तर नेपाली कङ्ग्रेसको सन्दर्भमा भारतका नेताहरूबाट कोही कोही व्यक्ति प्रभावित होला होइन, तर सिङ्गो पार्टी कहिले प्रभावित भएन। त्यो भूमि नेपालको हो र नेपालको भूमिको बारेमा 2टा देशले सहमति किन गर्नुभयो होइन भनेपछि हाम्रो भूमिका बारेमा तपाईँहरू सहमति गर्ने को हो? छिमेकी हो, तपाईँहरूका प्रति सम्मान छ, सबै कुरा छ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com। नमस्कार आदरणीय दर्शकवृन्द, विभिन्न व्यक्तित्वसँग तपाईँहरूलाई साक्षात्कार गराउँदै गर्दा आज पनि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसको भातृ संस्था नेभी सङ्घको लामो समय नेतृत्व गरेर त्यस सङ्गठनलाई जुझारु बनाउन सफल नेभी सङ्घका पूर्व अध्यक्ष एवं हाल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य गुरुराज घिमिरेज्यू, तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। लकडाउनको अहिले समय छ, तपाईँ एउटा अहिले प्रमुख प्रतिपक्षी दलको केन्द्रीय सदस्य हुँदै गर्दा अनि त्यस पछाडि सरकारले गरिराखेका कदम र जनताको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? मुख्य गरी लकडाउनको बेलामा चाहिँ अब बाह्य गतिविधिहरू सम्पूर्ण स्थगित छन् अहिले र घरमै बसेर लकडाउनको अवधिभर चाहिँ घोषित आचार संहितालाई पालन गरेर हामी सरकारले जनतालाई दिएका सेवाहरू र सरकारका काम कारबाहीहरू र लकडाउनको बेलामा सरकारले प्रवाह गर्नुपर्ने चाहिँ सरकारले चाहिँ उपलब्ध गराउनुपर्ने जनतालाई चाहिँ अहिलेको घडीमा चाहिँ दैनन्दिन चाहिँ प्रदान गर्नुपर्ने सेवा र सुविधाहरूको बारेमा हामी अध्ययन गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। र सरकारले जुन एउटा अवसर प्राप्त गरेको थियो, वास्तवमा सरकारको सफलता चाहिँ को मापदण्ड नै एक प्रकारले मानक नै प्रमाणित हुन सक्थ्यो अहिलेको लकडाउनको अवधि। किनभने जनताको जीवनलाई सहज बनाउने, जनतालाई विभिन्न जनताका आवश्यकताहरूलाई चाहिँ पुरा गर्ने, राहत प्रदान गर्ने र सम्पूर्ण रूपबाट सरकारले गर्यो भन्ने सन्देश चाहिँ दिने अहिले समय सरकारलाई उपलब्ध थियो। तर सरकार त्यो काममा चुक्यो। कोरोना सङ्क्रमणको महामारी फैलिएको सूचना चाहिँ हामीले धेरै अघि प्राप्त गऱ्यौँ। हामीले चीनको वुहानबाट जुन सुरु भयो सङ्क्रमणको, त्यस यता हामीलाई चाहिँ नेपालमा फैलिन सक्ने महामारीलाई नियन्त्रण गर्न, जनतालाई बचाउनका लागि तयारी गर्ने लामो समय थियो, हामीलाई पर्याप्त समय थियो। त्यो समयलाई सरकारले उपयोग गर्न सकेन र एकैचोटि चाहिँ सङ्क्रमण चाहिँ नेपालमा प्रवेश गरिसकेपछि एकैचोटि चाहिँ अब कसरी अगाडि जाने भनेर चाहिँ हतारमा चाहिँ कामहरू प्रारम्भ गरिए र ती पनि चित्तबुझ्दो ढङ्गले, पारदर्शी ढङ्गले जनताले थाहा पाउने गरिकन ती कामहरू सुरु गरिएनन्। र सरकारले यो बेलामा चाहिँ आफ्नो शक्ति बढाउने, आफ्नो प्रभुत्वलाई बढाउने मानसिकताबाट काम सुरु गर्यो र अर्को राज्यको ढुकुटीलाई आफ्नो अनुकूल चाहिँ उपयोग गर्ने रणनीति अख्तियार गर्यो। भ्रष्टाचारका प्रसङ्गहरू धमाधम बाहिर आउन थाले। पुरानो टेन्डर पनि खारेज गरेर आफ्ना निकट रहेका तथाकथित व्यवसायहरूलाई चाहिँ नै अवसर उपलब्ध गराउने काम सरकारले गर्यो र जनताको स्वास्थ्यमा चाहिँ गम्भीर ढङ्गको खेलवाड
सरकारले चाहिँ देखायो। त्यसैले चाहिँ सरकारका गतिविधिहरू जनताका लागि चाहिँ उपयुक्त अथवा जनताको पक्षमा हितमा भन्ने पटक्कै देखिएनन्। त्यसैले जनतामा एक प्रकारको निराशा पनि उत्पन्न भयो, त्यो पनि गम्भीर प्रकृतिको निराशा। संसारभरि चाहिँ राज्यको तर्फबाट काम गरिरहेका सरकारले सम्पूर्ण ताकत जनताको हितमा केन्द्रित गर्छ। विकसित अविकसित सबै देशहरूले त्यो आफ्नो चाहिँ जनताप्रतिको उत्तरदायित्व, जिम्मेदारी, जवाबदेहितालाई इमान्दारीपूर्वक चाहिँ नै कार्यान्वयन गरे संसारभरि। त्यो दृष्टान्त हामीले हेऱ्यौँ यहाँबाट। तर नेपाल सरकार यसमा चुक्यो। त्यसो भएको हुनाले अहिलेसम्म जे जति कामहरू भएका छन् त्यसबाट जनताले सन्तोष गर्ने ठाउँ मैले चाहिँ देखाएको छैन। जस्तो छ नि तपाईँको चाहिँ नि आरोप लगाउनलाई त सजिलै हुन्छ जसलाई पनि, होइन, ठ्याक्क पोइन्टमा सरकार चुकेको पोइन्ट भनिदिनु न। होइन, जस्तो सरकारका काम कारबाहीहरू पारदर्शी भएन, त्यसको मैले धेरै व्याख्या गर्नु परेन। होइन, मूलत सामान खरिदमा, स्वास्थ्य उपकरण खरिदमा, मास्क खरिदमा, ग्लोभ खरिदमा, उपकरण किट खरिदमा, होइन, स्वास्थ्य उपकरण भन्नाले पिपिई खरिदमा, जे जति चाहिँ यो कोरोना सङ्क्रमणलाई रोक्नलाई हामीले चाहिँ चाहिने आवश्यक सामग्रीहरूको खरिदमा चाहिँ नै सरकार पारदर्शी भएन। यसमा नै सरकारले चाहिँ सरकारमा संलग्न भएका व्यक्तिहरूले चाहिँ नै आफूलाई फाइदा पुग्ने गरिकन चाहिँ नै काम गर्न खोजे, राज्य कोषको दुरुपयोग गर्न खोजे। नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ लकडाउनको अवधिमा जनतालाई पर्न सक्ने असुविधा, जस्तो कि दैनिक ज्यालादारी काम गरेर खाने मजदुरहरू का बारेमा सरकारले के गर्ने त भन्दाखेरि सोझै मजदुरहरूलाई लकडाउन अवधि भरका लागि राहत उपलब्ध गराउनुपर्छ, त्योभन्दा अर्को विकल्प छैन। फेरि नागरिकहरूको पनि विभिन्न लेयर छ, विभिन्न तह छ। एउटा नागरिकको तह चाहिँ नि लकडाउन चाहिँ निकै लामो समयसम्म चल्दाखेरि पनि उसँग सञ्चित पैसा अथवा धन यति छ कि बसेरै खान पुग्छ उसलाई, होइन। तर अर्को चाहिँ जुन दैनन्दिन काम गरेर खाने वर्ग छ, साना व्यवसायहरू छन्, जागिरीहरू छन्, होइन, उनीहरूलाई चाहिँ अब जागिरीहरूलाई तलब उपलब्ध गराइदिने हो भने हरेक महिना त्यो बेग्लै कुरा हो, उनीहरू बसेरै खान पुग्छ उनीहरूलाई। तर जब दैनन्दिन काम गरेर खाने साना साना व्यवसायहरूलाई पनि राहतको आवश्यकता पर्छ, होइन, उनीहरूको दैनिकी चलाउनका लागि नै आवश्यकता पर्छ। त्यसो भएको हुनाले मजदुरलाई, ज्यामीलाई, दैनन्दिन काम गरेर खाने श्रमिकहरूलाई मात्रै होइन, सानातिना व्यवसायहरूलाई पनि अहिले अप्ठ्यारो पर्दै गएको छ। र अर्को कुरा चाहिँ नि घरै भएका व्यक्तिहरूलाई पनि यदि उनले व्यवसाय गर्न पाएनन् भने उनीहरूलाई पनि अप्ठ्यारो पर्छ। त्यसैले लकडाउन अवधिभरका लागि त्यसलाई क्याटेगोराइज गरेर क्याटेगोरी छुट्याएर चाहिँ सरकारले राहतको व्यवस्थाको तयारी गर्नुपर्थ्यो। त्यसमा सरकार चुक्यो। अर्को कुरा चाहिँ संसारभरिका नागरिकहरू नेपाल छोडेर बाहिर गए, त्यो देशले लिएर गयो यहाँबाट, हामीले पनि वुहानबाट लिएर आयौँ, होइन। भनेपछि चाहिँ नि भारतबाट आउन चाहेका नागरिकहरू अथवा अरू देशबाट आउन चाहेका नागरिकहरूलाई हामीले नल्याउने किन, होइन। अरू विकसित देशमा भएका नागरिकहरूलाई चाहिँ राज्यले बन्दोबस्त गर्न सक्दैन, आउन चाहनुहुन्छ भने हामी चाहिँ त्यो आउने चाहिँ बाटो चाहिँ खोलिदिन्छौँ भन्ने हो भने सक्षम नागरिकहरू आफै पनि आउन सक्थे, होइन। खाडी देशमा चाहिँ नि रोजगारी गरेर बसेका चाहिँ नि श्रमिकहरू र भारतमा चाहिँ काम गरेर बसेका श्रमिकहरूलाई चाहिँ नेपाल आउन चाहँदाखेरि चाहिँ नि सहज रूपबाट नेपाल आउन दिने, नेपाल आएर क्वारेन्टाइनमा राख्ने, परीक्षण गर्ने, होइन, सरकारले गर्नुपर्ने सबै काम गर्ने, तर उनीहरूका लागि देशको चाहिँ ढोका खोलिदिने त्यो काम गर्नुपर्थ्यो, त्यो गर्न सकेन। अहिले पनि हामीले देखिराखेका छौँ कि भारतको सिमानामा आएर चाहिँ नागरिकहरू बसिराखेका छन्, भारतले जा भन्छ नेपाल आउन दिँदैन, नेपाल सरकारले आउन दिँदैन। बिचमा छ नि तपाईँको चाहिँ नि कतिपय जस्तो अहिले प्रदेश नम्बर 2 मा, प्रदेश नम्बर 5 मा चाहिँ जति पनि भारतबाट आउनुभएका नेपालीहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएको छ नि। जस्तो हिजो मात्र एकजना देखिएका सङ्क्रमित पनि 4 दिन अगाडि मात्रै चाहिँ भारतबाट नेपाल प्रवेश गरेका रहेछन्, होइन। यो खतरा चाहिँ हुन्छ भनेर सरकारले होइन, नेपाल घर भएका नेपाली नागरिकता भएका नेपालका चाहिँ नागरिकहरूलाई आफ्नै देश आउन खोज्दाखेरि रोक्न सकिँदैन, रोक्नु हुँदैन कुनै पनि हालतमा। अब कोरोना सङ्क्रमित भएकै व्यक्ति पनि नेपाल आउन खोज्छ भने उसका चाहिँ लाई समाजमा चाहिँ भन्दा अलग राखेर उपचार कसरी गर्ने, होइन। त्यसैले त क्वारेन्टाइनको अवधारणा आयो, त्यसैले आइसोलेसन बस्नुपर्ने चाहिँ नै एउटा विकल्प आयो, होइन। उनीहरूलाई क्वारेन्टाइनमा राखेर चाहिँ परीक्षण अवधिभर चाहिँ नि अरूसँग हेलमेल गर्न नदिएर
चाहिँ हामीले चाहिँ त्यो बाटो अवलम्बन गर्न सक्थ्यौँ नि। जस्तो कि कैलालीमै चाहिँ नि बाहिरबाट आएका व्यक्तिकै नातेदारमा चाहिँ त्यो देखियो नि त, असावधानी देखियो नि। व्यक्तिको असावधानी मात्रै छैन, यहाँ राज्यको असावधानी पनि छ। बाहिरबाट आएको व्यक्तिलाई चाहिँ क्वारेन्टाइनमा राख्नै पर्छ, बाहिरबाट आएको व्यक्तिमा सङ्क्रमण देखियो भने आइसोलेसनमा राख्नै पर्छ होइन। अब त्यसलाई उपचार को प्रक्रियाहरू जति छन् त्यसमा अगाडि बढाउनै पर्छ। त्यो कुरामा असावधानी देखियो राज्यको के। त्यसैले बाहिरबाट आएका नागरिकहरूलाई आउन दिनै पर्छ, किनभने उनीहरू आफ्नो घर आउँदैछन् होइन। यो त सङ्क्रमणबाट आत्तिएर चाहिँ नै एक्लो महसुस गरेर सहाराका लागि उनीहरू देश आउँदैछन्, सहाराका लागि उनीहरू घर जाँदैछन् नि त होइन। उनीहरूको अनुकूल हुने ठाउँमा, परिवारका सदस्यहरूले देख्ने ठाउँमा, भेट्न पाउने ठाउँमा उनीहरूलाई राख्यो भने त उनीहरूलाई आधा चाहिँ उनीहरूको रोग त त्यहीँ निको हुन्छ। भनिसकेपछि राज्यले जुन नागरिकहरूलाई व्यवहार गर्यो त्यो उपयुक्त भएन। दुई देशका प्रधानमन्त्री बिचमा चाहिँ जुन भिडियो कन्फरेन्स हुँदाखेरि भनिएको थियो नि त, जुन देशमा जुन देशका नागरिक, हामी बिचका नागरिक चाहिँ हाम्रो देशका नागरिक जुन देशमा छन्, जुन ठाउँमा छन् त्यहीँ रोक्ने, त्यहीँ सुविधा उपलब्ध गराउने भन्ने थियो। यो चाहिँ सफल भएको पाइएन के देख्नुहुन्छ? होइन, अब तपाईँ वुहान गएर चाहिँ ल्याउने होइन, हवाईजहाज चार्टर गरेर ल्याउने अनि त्यसपछि भारतबाट आउन चाहनेलाई रोक्ने, त्यो सम्झौता नै ठिक थिएन पहिलो कुरा त। फेरि अर्को कुरा चाहिँ अब भारतले धारचुलामा पारिपट्टि महाकाली पारी राखेका नेपालीहरूको अवस्था तपाईँले हेर्नुभयो नि, सञ्चार माध्यमले त्यसलाई सम्प्रेषण गर्यो नि। खादिएको साँगुरो ठाउँमा चाहिँ मानिसहरू चाहिँ कतिपय जेलका बन्दी जस्तो गरेर सुतिरहेको हामीले देख्यौँ नि। फेरि पारिकै प्रहरीले यदि जान चाहन्छस् भने जा भन्ने, महाकालीमा ट्युबबाट तर्न दिने होइन, बरु पैसा पुलिसले हालिदिने, उनीहरूले राख्न खोजे चाहिँ गरे। तर महाकालीमा हाम फाल्नलाई प्रोत्साहित पनि त गरे नि त उनीहरूले होइन। नेपालबाट भारतीयहरू त गएको छैनन् नि अहिले होइन। त्यही त, नेपालले बरु तुलनात्मक रूपमा राम्रै सुविधा गरे होला, त्यसैले चाहिँ उनीहरूबाट कम्प्लेन पनि कम आएको छ, कम्प्लेन पनि आएको छैन। नेपालले जुन खातिरदारी गरेर राम्रो व्यवस्थापन गरेर उनीहरूलाई राख्यो, भारतले त्यो गरेन। यसको कारण के देख्नुहुन्छ? अब यसको कारण त नेपालप्रतिको रवैया, नेपालप्रतिको दृष्टिकोण। नेपालीहरूलाई दुर्व्यवहार गर्नुपर्ने उसले आफूले चाहिँ सद्व्यवहारको अपेक्षा गर्ने, अरू देशबाट अरू चाहिँ छिमेकी मित्र राष्ट्रहरूले भारतीयहरूलाई राम्रो व्यवहार गरून् भनेर आशा गर्ने, त्यसका लागि दबाब दिने, त्यसका लागि बारम्बार कुरा गर्ने। तर नेपालीहरूलाई चाहिँ सद्व्यवहार गर्नै नसक्ने, गर्नै नचाहने चाहिँ भारतीय मानसिकता यसबाट उजागर हुन्छ। अब देश लकडाउनमा छ। हिजो मात्र एउटा दृश्य देख्यौँ हामीले, देशको प्रमुख चाहिँ प्रशासनिक केन्द्र अगाडि चिनिया नागरिकहरूको प्रदर्शन, नेपाल प्रहरीका डिएसपी नै घाइते भएका छन् होइन। यो पनि ठिक भएन। यो पनि किन ठिक भएन भने कुनै पनि देशका नागरिकले नेपालको नियम कानुन मानेर जुन कुरा चाहिँ चिनिया चाहिँ राजदूतले पनि स्पष्ट पारेको खबर आएको छ आज, भनेपछि नेपालको कानुनलाई पालना गर्नुपर्छ। जुनसुकै विदेशी हुन्, चीन हुन्, अमेरिकन हुन् होइन, जहाँसुकैका हुन्, भारतका हुन्, र उनीहरूले शान्तिपूर्ण प्रदर्शन, फेरि लकडाउनको बेलाको प्रदर्शन, एक त लकडाउनमा सबै कुराहरू एक प्रकारले प्रतिबन्धित जस्ता छन्। सार्वजनिक रूपबाट भेला हुने, विरोध गर्ने, यी सबै कुराहरू अहिले रोकिएका छन्, स्थगित भएका छन्। हिडुल गर्ने पाइएको छैन। हिडुल गर्न सामान्य चाहिँ नि दैनन्दिन जीवनलाई नै हामीले चाहिँ नि सबै हाम्रा गतिविधिलाई नै हामीले थातिराखेका छौँ। भनेपछि उनीहरूले चाहिँ सार्वजनिक ठाउँमा, त्यो पनि मुख्य प्रशासनिक केन्द्रको अगाडि चाहिँ प्रदर्शन गर्ने, त्यो पनि हिंसात्मक ढङ्गको, त्यो कुरा उनीहरूको रवैया, उनीहरूको तरिका ठिक भएन एक। र अर्को कुरा चाहिँ उनीहरूको माग अनुसार चाहिँ हामी देश जान चाहन्छौँ, हामीलाई पैसा चाहिए होइन, हामी देश जान चाहन्छौँ भन्ने जुन माग छ, प्ले कार्डमा लेखा छ। अब यदि देश जान चाहेको हो भने त दूतावाससँगै कुरा गरेर, चिनिया दूतावाससँग कुरा गरेर सरकारले उनीहरूलाई प्रदर्शनमा ओर्लिनु पर्ने चाहिँ अवस्थासम्म पुग्न नदिएको भए हुन्थ्यो नि। किन प्रदर्शनमै आउनुपर्ने अवस्था सिर्जना भयो त? यहाँ यो प्रश्न पनि उठ्छ कि सँगसँगै। त्यसो भएको हुनाले उनीहरूलाई प्रदर्शनमा आउनुपर्ने, प्रदर्शनै गर्नुपर्ने बाध्यतामा सरकारकै चाहिँ नि के भन्छ अयोग्यताले, सरकारकै चाहिँ नि के अकर्मण्यताले यो अवस्थामा पुर्याएको त होइन, त्यहाँ पनि प्रश्न उठ्छ। तर जे होस्, मुठभेडमा आउने, हाम्रा चाहिँ सुरक्षाकर्मीहरूलाई नै हातपात गर्ने, त्यो स्तरसम्मको चाहिँ नि अलिकति उग्र क्रियाकलाप प्रदर्शन गर्ने कुरा चाहिँ उपयुक्त भएन। जस्तो तपाईँको चाहिँ नि केही समय अगाडि सत्तारूढ नेकपाको विवाद उग्र भइराख्दाखेरि चाहिँ चिनिया राजदूतको सक्रियता एकदम बढेको थियो। पछि चिनिया राजदूतकै सक्रियताले चाहिँ त्यो विवाद साम्य भयो भन्ने कुरा पनि आयो। र अहिलेको यो चिनियाको प्रदर्शन, फेरि आज कुरा के आएको छ भन्दाखेरि चिनिया नागरिकलाई चाहिँ तत्काल पठाउने भन्ने पनि तयारी भइराखेको छ अरे।
के देख्नुहुन्छ नेपालको राजनीतिमा अहिले चिनिया हस्तक्षेप बढेको? होइन, हाम्रो आफ्नोपन के हो? होइन, हामी आफूले गर्ने के हो त? हाम्रा दुईटा छिमेकी छन्, उत्तरमा चीन छ, दक्षिणमा भारत छ, युरोप छ, अमेरिका छ, ठुला शक्ति राष्ट्रहरू छन्, विश्व महाशक्ति राष्ट्रहरू छन्, संसारमा हाम्रा धेरै छिमेकीहरू छन्। तर नेपाल कसरी चलाउने, नेपालले छरछिमेकसँग कसरी व्यवहार गर्ने, नेपालका राजनीतिक पार्टीले चाहिँ नि आफ्नो पार्टी कसरी चलाउने, पार्टीका बिचको चाहिँ नि आपसी सम्बन्ध कसरी कायम गर्ने भन्ने कुरा त हाम्रो आफ्नोपन हुनु पर्यो नि। हामीले आफ्नोपन गुमाउँदैछौँ, पार्टीहरूले आफ्नोपन गुमाउँदैछन्, आफ्नो मौलिकता गुमाउँदैछन्। होइन, नेकपाभित्र विवाद भयो, किन? चिनिया राजदूतको अग्रसरता नै आवश्यकता पर्यो। के उहाँहरू मिल्न सक्नुहुन्न? एउटै सिद्धान्तका लागि यत्रो वर्ष सँगै उहाँहरूले सङ्घर्ष गर्नुभयो, सँगै जीवन बिताउनुभयो, सँगै काम गर्नुभयो, होइन, सँगै यत्रो यात्रा तय गर्नुभयो भनेपछि चाहिँ एउटा जीवन्त पार्टीमा आन्तरिक विवादहरू उत्पन्न हुन्छन्। ती विवादहरू समाधान गर्नका लागि चाहिँ विदेशीहरूको सक्रियता आवश्यक हो। त्यो सक्रियतालाई आमन्त्रण गर्नुभयो उहाँहरूले? मलाई जहाँसम्म लाग्छ सक्रियतालाई आमन्त्रण नगरिकन, होइन, पहल कदमीलाई आमन्त्रण नगरिकन, निम्तो नदिकन चाहिँ त्यो पहल कदमी सम्भव छैन। पार्टीको प्रमुखले भन्नुपर्छ, दुईजना प्रमुख हुनुहुन्छ अहिले, प्रधानमन्त्री र अर्को चाहिँ नि पुष्पकमल दाहालजी, दुवैजनाले भन्नुपर्छ कि तपाईँहरूको सक्रियता आवश्यकता छैन, हामी आफै मिल्छौँ। होइन, कसैले सद्भाव राख्छ, मिल्नुहोस् भन्छ भने त्यसलाई पनि धेरै नाजायज रूपमा नलिउँ हामी, तर पनि त्यो एउटा सीमामा बसेर, कूटनीतिक दायरामा बसेर चाहिँ नि हाम्रा चाहिँ मित्र राष्ट्रका चाहिँ नि कूटनीतिज्ञहरूले त्यो चाहिँ शुभेच्छा प्रकट गर्नुपर्छ। उहाँहरूको जुन सक्रियताको बाहिर चर्चा आयो त्यो धेरै उपयुक्त होइन। जस्तो नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा अथवा सरकारलाई चाहिँ काङ्ग्रेसको समर्थन हुँदाको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसलाई आरोप लाग्ने गर्थ्यो नि भारतबाट हस्तक्षेप भयो भनेर। अहिले कम्युनिस्ट सरकारले चाइनातिर ढल्केको देख्नुहुन्छ? के छ काङ्ग्रेसको धारणा यसमा भन्दिनँ? होइन, सबै दलका नेतालाई, सबै दललाई एउटा न एउटा आरोप लागेकै छन्। तर नेपाली काङ्ग्रेसको सन्दर्भमा भारतका नेताहरूबाट कोही कोही व्यक्ति प्रभावित होला, होइन, तर सिङ्गो पार्टी कहिले प्रभावित भएन। सिङ्गो भारतबाट सिङ्गो पार्टी कहिले प्रभावित भएन। सिङ्गो पार्टी चाहिँ भारतीय राजनीतिक दलको, भारतको संस्थापन पक्षको, होइन, एक प्रकारले भारतको चाहिँ आदेश पालक पनि भएन, आज्ञाकारी पनि भएन, होइन, कहिले पनि भारतीय इसारामा, भारतीय नेतृत्वको इसारामा नेपाल चाहिँ हाम्रा पार्टीका नेपाली काङ्ग्रेसका नेताहरू कहिले पनि चलेनन्। मतलब म संस्थागत कुरा गर्दैछु। अब व्यक्तिगत रूपमा कोही व्यक्ति चल्यो भने त्यो व्यक्तिको कमजोरी हो, वैयक्तिक कमजोरी हो। त्यस्ता कमजोरी भएका व्यक्तिहरू सबै पार्टीमा हुन्छ। नम्बर 1 कुरा यो नेपाली काङ्ग्रेसको हकमा, नेपाली काङ्ग्रेस जहिले आफ्नो धरातलमा उभियो, आफ्नो चाहिँ नि पहिचान, आफ्नो चाहिँ नि मौलिकता, होइन, आफ्नो विशेषतालाई सुरक्षित राखेर नेपाली काङ्ग्रेस उभियो। यो चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ विपक्षीहरूले लगाउने गरेको आरोप हो। यो सनातन आरोप सुरुदेखि नै 7 सालको क्रान्तिदेखि नै यो आरोप लाग्थ्यो, होइन, नेपाली काङ्ग्रेसमाथि। नेपाली काङ्ग्रेस त्यस्तो भएको भए नेपाली काङ्ग्रेसले, यसका नेताहरूले, मुख्य नेताहरूले बिपी कोइरालादेखि लिएर सुशील कोइरालासम्मले, होइन, सुवर्ण शमशेरदेखि गणेश मानजी हुँदै किशुनजी गिर्जाऊ जति अरू पनि धेरै नेताहरूले चाहिँ यति धेरै दुःख पाउनुपर्ने अवस्था हुने थिएन, होइन। कि त उहाँहरूले भारतबाट दुःख पाउनुभयो कि त पञ्चायती व्यवस्थाबाट दुःख पाउनुभयो भनिसकेपछि नेपाली काङ्ग्रेसको हकमा। त्यसैले नेपाली काङ्ग्रेसलाई लगाएका आरोपहरू चाहिँ अब वैयक्तिक कुरा मैले भने, कतिपय कमजोरी हुन्छन् व्यक्तिका, त्यस्ता कमजोरी भएका व्यक्तिहरू थियो होलान् पनि अहिले पनि, तर संस्थागत रूपबाट त्यस्तो कमजोरी नेपाली काङ्ग्रेसले प्रदर्शन गरेका छैन। अब रह्यो चिनिया चाहिँ प्रभावमा कम्युनिस्ट पार्टी चलेको भन्ने जुन अहिले कुरा आइरहेको छ, अब उहाँहरूलाई चाहिँ माओ सेतुङको देश अथवा कम्युनिस्ट देश भन्ने बित्तिकै तीर्थ जस्तो, धाम जस्तो महसुस हुन्छ, गौरव गर्नुहुन्छ। नेपाली हौँ भन्दा पनि हामी चाहिँ चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो सम्बन्ध छ भन्ने कुरामा गौरव गर्नुहुन्छ भने हामीलाई के भन्नु छैन, होइन। नभए चाहिँ चीन नेपाल बराबरी हैसियतका, ठुलो सानो शक्ति कमजोर भन्ने आधारमा चाहिँ नि, शक्तिशाली कमजोर भन्ने आधारमा चाहिँ सम्बन्ध चाहिँ को वर्गीकरण हुँदैन। सम्बन्धको परिभाषा हामीले त्यसरी बनाउनु हुँदैन, निर्गोल गर्नु हुँदैन। त्यसैले चीन भारत हाम्रा लागि चाहिँ समान चाहिँ एक प्रकारले चाहिँ दृष्टिकोण राख्नुपर्ने देशहरू हुन्। कम्युनिस्ट विचारधाराको चाहिँ नि एउटा
शासन व्यवस्था भएको देश भन्ने बित्तिकै चाहिँ अहिलेको चाहिँ नेकपाको सरकार चाहिँ एकदमै चाहिँ लम्पसार पर्नुपर्ने कुनै पनि आवश्यकता छैन। यदि त्यसो गर्छ, त्यस्तो चाहिँ नि बाहिर चर्चा चल्ने गरे जस्तो तपाईँले प्रश्न गरे जस्तो चिनिया प्रभाव छ, चीनतिर झुकेको छ, चीनतिर ढल्केको छ भन्ने तपाईँले अहिले प्रश्न गर्नुभयो जस्तो कुरा यदि सत्य हो भने त्यो उहाँहरूको एकदमै स्वरै आना कमजोरी हो। त्यो चाहिँ नेपाल र नेपाली जनताप्रति, खास गरी नेपाल राष्ट्रप्रति उहाँहरूले चाहिँ इमान्दारिता उहाँहरूले चाहिँ निर्वाह गरिराख्नु भएको छैन। जस्तो हिजोकै घटनामा अलिकति जाउँ न, होइन? हिजोको त्यो प्रदर्शन भनेको सरकार विरुद्ध मात्रै थिएन, एउटा देश विरुद्धको प्रदर्शन हो नि त त्यो त, होइन? त्यहाँ राष्ट्रियता पनि जोडिन सक्ला, होइन? उनीहरूको मर्यादा पनि होला। लकडाउनको अवस्थामा कहाँबाट निस्केर त्यत्रो भिड आयो त्यो पनि प्रश्न आउला। अब यसमा चाहिँ नेपाली काङ्ग्रेसले आवाज उठाउन आफ्नो दायित्व सम्झेको छ कि छैन? होइन, मैले अघि पनि भने होइन, अब नेपाली काङ्ग्रेसले पनि यी घटनाक्रममा मौनता साध्नु हुँदैन। चिनियाहरूको प्रदर्शन होस्, चाहे चाहिँ यो बाटो कालापानीको बाटो भएर चाहिँ मानसरोवरसम्म जाने जुन यो मार्गलाई खोल्ने काम भयो, यसमा पनि नेपाली काङ्ग्रेसको संस्थागत धारणा चाहिँ नै आउनुपर्छ र चिनिया प्रदर्शनका बारेमा पनि संस्थागत धारणा आउनुपर्छ। किनभने नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रता, नेपालको अखण्डता, होइन, नेपालको स्वाधीनता यसमा चाहिँ सँगसँगै जोडिएर आउँछ। तपाईँले भन्नुभएको राष्ट्रियताको प्रश्न सँगसँगै जोडिएर आउँछ। यहाँको चाहिँ भूमिमा बसेर यहाँ चाहिँ नेपालको कानुन, यहाँको संविधान, होइन, लाई चाहिँ असर पर्ने गरी, खलल पुग्ने गरी, यहाँको अमन चयनलाई, यहाँको कानुन व्यवस्थालाई खलल पुग्ने गरी चाहिँ कुनै काम गर्न पाइँदैन कुनै पनि देशको नागरिकले होस्। चिनियाले मात्रै होइन, भारतीयले मात्रै होइन, अमेरिकनले मात्रै होइन, संसारभरको कुनै पनि नागरिकले त्यसो गर्न पाउँदैन। त्यसैले यो हाम्रो चासोको कुरा हो, हाम्रो पार्टीको पनि चासोको कुरा हो र सबै नेपाली नागरिकको चासोको कुरा हो। जस्तो अब तपाईँले अहिले व्यक्तिगत रूपमा भन्दै हुनुहुन्छ नि त, होइन? यही बेलामा लकडाउनको अवस्थामा त्यसरी चाहिँ एउटा देशबाट प्रदर्शन हुनु, देशका नागरिकले प्रदर्शन गरिदिनु, अर्को भनेको चाहिँ अब दुईवटा देशसँग जोडिएको छ नि त्यो मानसरोवर जाने बाटोको जुन लिबियाधुराको कुरा छ, त्यहाँ हस्तक्षेप हुनु। अहिले त सङ्कटको बेला छ नि त, होइन? चुपचाप त्यो हस्तक्षेप गर्नुलाई चाहिँ कसरी लिनुभएको छ? होइन, त्यो भुइँचालोको बेला 2072 सालमा चाहिँ के भन्छ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। चीन र भारतले चाहिँ लिपुलेखको बारेमा चाहिँ द्विपक्षीय वार्ता गरे, होइन, व्यापारिक मार्ग बनाउने सहमति गरे। त्यसको लगत्तै त्यो थाहा पाउने बित्तिकै तत्कालीन सरकारका प्रधानमन्त्रीले कूटनीतिक माध्यमबाट चीन र भारतलाई चाहिँ विरोध गर्नुभयो, असहमति जनाउनु भयो। त्यो भूमि नेपालको हो र नेपालको भूमिको बारेमा दुईटा देशले सहमति किन गर्नुभयो, होइन? भनेपछि हाम्रो भूमिका बारेमा तपाईँहरू सहमति गर्ने को हो? छिमेकी हो, तपाईँहरूका प्रति सम्मान छ, सबै कुरा छ। तपाईँहरूको चाहिँ नै मान प्रतिष्ठामा हामीले कहीँ पनि दखल पुग्ने गरी काम गर्दैनौँ, होइन? तर तपाईँहरूले नेपाली भूमिका बारेमा किन प्रश्न गर्नु, के भन्छ, छलफल गर्नुभयो भनेर प्रधानमन्त्रीले चिठी लेखेको कुरा हामीलाई थाहा छ। भुइँचालोको बेलामा लिपुलेखलाई व्यापारिक मार्ग बनाउने उहाँहरूको वार्ता हुने, कुराकानी हुने। अब अहिले आएर त भारतले खोल्या हो त्यो बाटो, होइन? चीनसम्म जोडेको हो। अहिले यसमा त भारतीय पक्ष मात्रै संलग्न छ। अहिले चाहिँ कोरोनाको महामारीको बेलामा चाहिँ लिपुलेखबाट मानसरोवर जाने बाटो खोल्ने, हेर्नुहोस्, संसार कोरोना महामारीसँग जुधिरहेको छ। नेपाल त्यो चपेटामा परेको छ, भारत स्वयं त्यसको चपेटामा परेको छ। संसार यो त्रासदीबाट कसरी मुक्ति लिने भनेर चाहिँ नि त्यो चिन्तामा छ। यो बेलामा चाहिँ बाटो खोल्ने, ल हेर्नुहोस्, अब योभन्दा ज्यादती, योभन्दा हेपा नीति, योभन्दा ठुलो दादागिरी अर्को हुन सक्दैन। नेपाल सरकार यति बेला कूटनीतिक सम्बन्धमा फेल भयो? बिल्कुल फेल भयो। नेपाल सरकार 100% फेल भयो। किनभने चाहिँ जब भारतीयले सार्वजनिक गरेको, भारतीय पक्षले चाहिँ नि सार्वजनिक गरेको नक्सामा कालापानी क्षेत्रलाई चाहिँ नै लिपुलेख लगायत चाहिँ लिम्पियाधुरा सबैलाई चाहिँ आफ्नो भूभागमा पारेर महाकाली गुवारीको नेपालतर्फको, जसलाई सुगौली सन्धिले चाहिँ नेपालको भूमि भनेर स्पष्ट किटानीका साथ उल्लेख गरेका छ। 15 सालमा त्यहाँका नागरिकहरू नेपाली थिए, 18 सालमा त्यहाँका नागरिकहरू नेपाली थिए। तिरेका प्रमाणदेखि सबै कुरा चाहिँ हामीसँग छ। पञ्चायतकालकै निर्वाचनमा नेपालतर्फै भोट हालेको चाहिँ नि प्रमाणहरू छन्। भनेपछि त्यो भूमिलाई चाहिँ आफ्नो भूभागमा पारेर उसले नक्सा सार्वजनिक गरेपछि चाहिँ हामीले भन्यौँ, विपक्षी दलले भन्यो, उहाँहरूले बोलाएको सर्वदलीय बैठकमा चाहिँ नि हाम्रो चाहिँ नेताहरू गएर, हाम्रो पार्टी सभापति वरिष्ठ नेताहरू गएरै भन्नुभयो स्पष्ट कि चाहिँ हामी सरकारलाई मद्दत गर्न तयार छौँ, त्यो भूमि हाम्रो हो, होइन? अझ हाम्रो सभापतिले त भारतीय राजदूतलाई नै फोन गरेर पनि भन्नुभयो त्यो हाम्रो भूमि किन बनायो नक्सा भनेर,
होइन। यद्यपि यतिले मात्रै दायित्व पुरा हुने कुरा होइन, तर हाम्रो जति पनि इनिसिएसन चाहिँ उहाँहरूले देखाउनु भएन। उहाँहरू सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, बहुमत छ होइन। भारतसँग कूटनैतिक माध्यमबाट कुराकानी गरेर तुरुन्तै चाहिँ यो राजनीतिक तहमा कुरा गरेर सुल्झने कुरा थियो। यो सचिवलाई जिम्मा दिएर, राजदूतलाई जिम्मा दिएर, भर्खरै तपाईँले यो बाटो खोलेको विषयमा पनि तपाईँले सुन्नुभयो, परराष्ट्र मन्त्रीले मैले राजदूत दावालाई सोधेको छु के भएको हो भनेर। उहाँले त त्यहाँ बाटो त्यसरी चाहिँ लगेको भन्ने त हामीलाई थाहै छैन भन्नु। बिल्कुल त्यो भन्नुभयो सुरुमा, फेरि अर्को समाचार के आयो भने मैले सोधिराखेको छु भन्नुभयो। परराष्ट्र मन्त्रीको कामै के हो भने भारत के गर्दैछ, चीन के गर्दैछ, हाम्रो छिमेकीहरू के गर्दैछन्, हाम्रो सिमाना के हुँदैछ। रक्षा मन्त्री पिकनिक खाएर आउनुभयो होइन, हवाई गस्ती हवाई चाहिँ नि अवलोकन रे होइन, उहाँ पुग्नै सक्नु भएन। रक्षा मन्त्री किन बनाएको? हाम्रो रक्षा मन्त्रालय किन? हाम्रो सीमाको सुरक्षाको विषयमा दिनरात काम गर्नलाई होइन। हाम्रा यति धेरै सुरक्षा निकाय किन? सीमाको सुरक्षा किन हुँदैन? त्यसमा चाहिँ सरकार सम्पूर्ण रूपबाट, व्यावहारिक रूपबाट पनि चुकेको छ गर्नुपर्ने कामहरूको दृष्टिबाट पनि हेर्दाखेरि, र अर्को चाहिँ कूटनीतिक दृष्टिबाट हेर्दा पनि सरकार पूर्ण चुकेको छ। तपाईँको चाहिँ प्रतिपक्षी कमजोर भएर पनि सरकारको चाहिँ यो प्रश्न उठाउने ठाउँहरू धेरै देखिएका होलान्। नेपाली काङ्ग्रेस पछिल्लो समयमा यति धेरै कमजोर हुने कारण के? नेपाली काङ्ग्रेसले गर्दै नगरे भन्ने चाहिँ होइन, बिल्कुलै सुतेरै बसेको छ भन्ने चाहिँ होइन, तर नेपाली काङ्ग्रेसको प्रयास पुगेन। नेपाली जनताको अपेक्षा अनुसार नेपाली काङ्ग्रेस जसरी चाहिँ एकदमै सशक्तताका साथ, प्रभावकारिताका साथ प्रस्तुत हुनु पर्थ्यो त्यो पुगेन। किनभने विपक्षमा अथवा अहिले हामी प्रतिपक्षी दलको रूपमा छौँ संवैधानिक रूपमा, र हाम्रो विपक्षमा रहेको पार्टी सरकारमा छ होइन। हाम्रो चाहिँ प्रतिद्वन्दी पार्टी सरकारमा छ, नेपाल कम्युनिस्ट पार्टी छ, डेमोक्रेटिक पार्टी होइन, लोकतन्त्रमा विश्वास गर्ने पार्टी होइन, लोकतन्त्रप्रति निष्ठा भएको पार्टी होइन। लोकतान्त्रिक शासन प्रणालीलाई उपयोग गरेर उनीहरू आफ्नो लक्ष्यमा पुग्न चाहन्छन्, उनीहरूले रणनीति उपयोग गरिरहेका छन्। त्यो राजनीतिक पार्टी, त्यो सिद्धान्तमा विश्वास गर्ने राजनीतिक पार्टी कम्युनिस्ट पार्टी चाहिँ हाम्रो प्रतिद्वन्दी छ, त्यो सरकारमा छ। र यसले जनताका अधिकारका चाहिँ अरू जनताका अरू धेरै कुराहरू लोकतान्त्रिक चाहिँ मूल्य मान्यता प्रतिको जनताको जुन एउटा दिगो चाहिँ विश्वास हो त्यसलाई तोड्ने काम सरकारले गरिरहेका छ। त्यस विषयमा नेपाली काङ्ग्रेस चाहिँ सशक्त रूपबाट अगाडि आओस्, सदनमा सशक्त रूपबाट भूमिका निर्वाह गरोस्, सडकमा सशक्त रूपमा भूमिका निर्वाह गरोस् भन्ने विषय जुन जनअपेक्षाको रूपमा रहेको छ त्यसलाई हामीले सम्बोधन गर्न सकेका छैन। आन्तरिक कलह पनि यसको कारण हुन सक्छ नेपाली काङ्ग्रेसभित्रको। आन्तरिक कलह हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा सानोतिनो कलह चलेकै छ। कलह एक प्रकारको, झगडा एक प्रकारको चाहिँ हाम्रो परम्परा बनेको छ, सनातन परम्परा स्थापना कालदेखि नै। समाधानको उपाय खोज्न पर्ने, समाधानको उपाय छ। डेमोक्रेटिक पार्टीमा झगडा समाधानको उपाय छ। समाधानको उपाय के हो भने विधान अनुसार पार्टीलाई सञ्चालन गर्ने, पार्टीको विधान अनुसार, पार्टीको विधान अनुसार सभापति चल्ने, पार्टीको विधान अनुसार केन्द्रीय कार्यसमिति चल्ने, पार्टीको विधान अनुसार पार्टीका अङ्गहरू चल्ने, पार्टीका भातृ संस्थाहरू चल्ने। हामी त विधानलाई सिरानी हालिदिन्छौँ, सिरानी मुनि हालिदिन्छौँ। पार्टीभित्रको अपोनेन्ट पनि के छ भने आफ्नो स्वार्थ पुरा हुने भएपछि विधानको कुरा गर्दैन होइन। सहमति गर्दा त विधानभित्रै बसेर गर्नु पर्यो नि। संसदीय दल बनाउँदा, संसदीय बोर्ड बनाउँदा, समिति बनाउँदा 14 सदस्यीय बनाउनु पर्ने संसदीय बोर्ड, संसदीय दलको नेता समेत 15 सदस्य, हामी 24 सदस्य 25 सदस्य बनाइदिन्छौँ। के को आधारमा? हामीले यो कुरा तत्कालै भन्यौँ, हामीले थाहा पाएपछि नेताहरूलाई भन्यौँ यो गलत काममा साक्षी नबस्नुहोस्, तपाईँहरू भोलि आउने इतिहासले राम्रो मूल्याङ्कन गर्दैन, आउने पुस्ताले तपाईँहरूका बारेमा राम्रो धारणा बनाउँदैन, विधान तोड्ने कुरामा तपाईँहरू साक्षी नबस्नुहोस् हामीले भन्यौँ। पार्टीको केन्द्रीय समितिमा चाहिँ छलफल भएर गरिनुपर्ने कामहरू छलफल हुँदैन। नेताहरूको बिचमा समझदारी भयो भने त्यसलाई हामीले वैधानिक मान्ने गरेका छौँ, त्यो परम्पराको रूपमा चाहिँ स्थापित भएको छ। तर पार्टीका नेताहरूको बिचमा पनि समझदारी हुँदैन होइन। त्यो अवैधानिक रूपमा बनेको संसदीय समितिमा पनि छलफल भएन। नेताहरूको शक्तिको आधारमा, शक्तिको आधारमा चल्छ डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टी। आफ्नो जसको हातमा डाडी पन्यु छ, जो मुख्य नेता छ, उसको मनोगत चाहनाको आधारमा पार्टी चल्छ, या 2 जना 3 जना नेता मिल्दैमा पार्टी चल्छ, या पार्टीभित्रको गुटको प्रभावबाट पार्टी चल्छ। तर पार्टी त्यसरी चलिरहेको छ। तपाईँको चाहिँ रामचन्द्र पौडेल वरिष्ठ नेता जो हुनुहुन्छ त्यो पक्षले चाहिँ सभापति शेरबहादुर देउवालाई एकदम आरोप लाउनुहुन्छ जहिले होइन, तानाशाही सभापति भन्ने पनि सुन्छौँ हामीले।
त्यस्तै हुनुहुन्छ? होइन, अब पार्टी सभापतिसँग सहमति असहमतिका आफ्ना कुराहरू पार्टीभित्रको प्रतिस्पर्धी समूहले राख्न पाउनुपर्छ। अब जुन निर्वाचनमा सभापतिमा प्रत्याशी हुनुहुन्थ्यो हाम्रो आदरणीय नेता रामचन्द्र दाई, उहाँले भन्नुभएका कुराहरू कतिपय जायज छन्। उहाँले भन्नुभएका कतिपय कुराहरूमा उहाँ पनि चुक्नु भएको छ होइन। पार्टीको निर्णय प्रक्रिया चाहिँ पारदर्शी हुनुपर्छ, विधिसम्मत हुनुपर्छ, विधान मुताबिक हुनुपर्छ होइन, नियमपूर्वक हुनुपर्छ, रीतपूर्वक हुनुपर्छ भन्ने कुरा ठिक छ। पार्टीको परम्परा होइन, कतिपय कुरा चाहिँ परम्पराबाट निर्देशित हुन्छ होइन। तर त्यो परम्पराबाट निर्देशित हुने पनि विधानको चाहिँ दायराभित्रै हुन्छ कि होइन। जस्तो समझदारीबाट चल्ने भनेको 15 सदस्यीय संसदीय समिति बनाउँदाखेरि समझदारी भने के हो भने सभापति लिएर वरिष्ठ नेताले कतिजना मान्छे राख्ने या उच्च तहका नेताहरू मिलेर कतिजना मान्छे राख्ने भन्ने कुरा समझदारी हो। तर त्यो के हो भने विधानको दायराभित्रै हो नि त, 15 भित्रै हुनुपर्छ नि त होइन। कार्य सम्पादन बनाउँदाखेरि 27-28 हुनुपर्छ नि, त्योभन्दा माथि बाहिर हुनु हुँदैन नि त। तर कुरा के उहाँहरूले के बुझ्नुभयो भने मिल्ने बित्तिकै जति पनि तन्काए हुन्छ होइन। विधानलाई चाहिँ हामीले चाहिँ उल्लङ्घन गर्दा पनि हुन्छ। हामीले के सिकाउँदैछौँ नयाँ पुस्तालाई, हामी नेभी सङ्घलाई के सिकाउँदैछौँ, हामी चाहिँ नि पार्टीका नयाँ सदस्य भएका साथीहरूलाई हामी के सिकाउँदैछौँ। डेमोक्रेटिक पार्टी भने चाहिँ विधिबाट निर्देशित हुन्छ। लोकतन्त्र भनेको विधिको शासन हो। अब हामी लगभग अन्तिममा छौँ होइन। जस्तो हिजो यो महामारीपछि चाहिँ संसदको अधिवेशन सुरु भयो होइन। नेपाली काङ्ग्रेसले पहिलो माग नै संस्थागत रूपमा चाहिँ प्रधानमन्त्रीको राजीनामा माग गरेछ। यदि केपी ओलीले यति बेला राजीनामा दिए भने विकल्प नेपाली काङ्ग्रेसले के दिन सक्छ? हेर्नुहोस्, अब विकल्प नेकपाभित्रै छ, विकल्प नेकपा बाहिर छैन। त्यो नेकपा बाहिरको विकल्प भने एउटा खास विशेष परिस्थितिमा खास परिस्थिति दलहरू मिलेर चाहिँ राष्ट्र सङ्कटमा छ, कोरोना सङ्कटसँग जुझ्नलाई हामी अर्को चाहिँ समझदारी पनि गरौँ भनेर जाने बेग्लै कुरा हो। त्यो एकदमै उत्तम विकल्प पनि होइन अहिलेको सन्दर्भमा। किनभने 5 वर्षका लागि बहुमत प्राप्त पार्टीले 5 वर्ष सरकार चलाउने र देशमा चाहिँ सुशासन दिने दायित्व उसैको हो। राष्ट्रलाई विकासमा, राष्ट्रलाई प्रगतिमा, उन्नतिमा डोर्याएर लिएर जाने, जनताका आकाङ्क्षा पुरा गर्ने काम अहिलेको सत्तारूढ दलकै हो। अब राजीनामाको कुरामा चाहिँ यो सन्दर्भमा चाहिँ केपी ओली बिरामी अवस्थामा हुनुहुन्छ। राजीनामाको कुरा अहिले नेताहरूले पार्टीले अहिले भन्न थाल्यो भर्खरै। मैले सुरुमै यो जब उहाँको मृगौलाले काम गर्दैन भन्ने कुरा आएर हस्पिटलाइज हुनुभयो उहाँ सुरुमा, यो मलाई झन्डै लाग्छ 1 वर्ष अगाडिको कुरा हो। म त्यो बेला नै भने देशलाई स्वस्थ प्रधानमन्त्री चाहिएको छ, तपाईँ एउटा सम्मानित नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अहिले राजीनामा गर्नुहोस् होइन। तपाईँ आफै हेर्नुहोस्, संसार बुझ्नुभएको नेता हुनुहुन्छ कि अस्वस्थ व्यक्ति चुनावै नलडेका पनि उदाहरण छन् संसारभरि होइन। र अस्वस्थ हुने बित्तिकै चाहिँ नि प्रधानमन्त्रीको पद छोडेका चाहिँ नि उदाहरणहरू छन्। भर्खरै रुसको प्रधानमन्त्रीले छोड्नु भएन, कोरोना सङ्क्रमण भयो भन्ने बित्तिकै अब म छोड्छु भने छोडिदिनु भयो उहाँले। उहाँ त स्थायी बिरामी हुनुहुन्छ र उहाँले चाहिँ छोड्नुपर्छ र अर्को नेकपाभित्रकै अर्को नेता चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर मैले यो कुरा बारम्बार उठाएको हुँ। र अहिले वास्तवमा चाहिँ केपी ओलीलाई सन्चो छैन होइन। उहाँले नयाँ किडनी चाहिँ नि प्रत्यारोपण गर्नुभएको छ, फेर्नु भएको छ, बदल्नु भएको छ। उहाँले आराम गरेर बस्ने, नेकपाभित्रकै अर्को मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने, त्यसले चाहिँ कुनै राजनीतिक अस्थिरता पनि ल्याउँदैन। पात्रको परिवर्तनले कुनै विधि व्यवस्था सबै नै बदाबुङ्ग हुने कुरा पनि आउँदैन। त्यसैले अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउने, उहाँहरूको भित्रको झगडा पनि छान्ने हुन्छ। झगडाको पनि औषधि हो प्रधानमन्त्री बदल्ने भने। जस्तो मिलेर जाउँ महामारीमा भन्ने काङ्ग्रेसको पनि विचार हुँदाखेरि छ नि, प्रचण्डले चाहिँ जुन सर्वदलीय संयन्त्रको कुरा पनि गर्नुभएको थियो, यसमा नेपाली काङ्ग्रेस पनि सहमत हो? दुईटा कुरा हो कि विपक्षले सरकारलाई सघाउने, सरकारलाई सघाउने भन्नाले सरकारलाई सफल पार्न सघाउने होइन। विपक्षले कहिले पनि सरकारलाई सफल पार्न सघाउँदैन। सरकारलाई चाहिँ एकदमै चाहिँ नि जनताको चाहिँ आकाङ्क्षा र भावनालाई 100% उसले चुनावमा गरेका प्रतिबद्धता अनुसार चाहिँ उसले सम्बोधन गर्न सफल होस् भनेर विपक्षले सघाउँदैन। विपक्षले उनीहरूको कलहलाई सुल्झाउन पनि सघाउँदैन होइन। नेकपा मैले एकदमै धरातलीय यथार्थमा उभिएर बोल्दैछु र उनीहरूको झगडामा हामीले गोहीको आँसु चुहाउने आवश्यकता पनि छैन। उनीहरूको झगडा सुल्झाउनलाई हामीले मद्दत कहाँ गर्ने भन्दा राष्ट्रमा परेको सङ्कटमा
विपक्षीले मद्दत गर्ने हो। संसारभरि यस्ता उदाहरणहरू छन्। विपक्षीको सहयोग उसले कहाँ खोज्ने भन्दा सङ्कट पर्यो, सबैको मद्दत आवश्यकता पर्यो, जस्तो सीमा अतिक्रमण भयो, हामीले मद्दत गर्ने भन्यौँ नि। कोरोना महामारी चल्यो, हामीले के भने हामी मद्दत गर्छौँ भन्यौँ। त्यो के हो भने कोरोनाबाट जनतालाई होइन नेपाली नागरिकहरूलाई जोगाउन हामीले मद्दत गर्ने हो। हामीले उनीहरूको संस्थालाई बलियो बनाउन, नेकपालाई बलियो बनाउन, हामीले सरकारलाई सफल बनाउन हामीले सहयोग गर्ने होइन। त्यो अपेक्षा सत्तारूढ दलले विपक्षबाट गर्नै हुँदैन। त्यसो भएको हुनाले अहिले कुरा के हो भने प्रधानमन्त्रीले रिजाइन गरेर राजीनामा गरेर एमाले भित्रको चाहिँ नेकपा भित्रको अर्को व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाएर होइन प्रधानमन्त्रीले धेरै चाहिँ जिद्दी गर्नुपर्ने, हट देखाउनुपर्ने के कारण छ र? अहिले छैन नि त होइन। समकक्षी नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरू, अर्को कार्यकारी अध्यक्ष भनिनुभएका चाहिँ पुष्पकमल दाहालको असहमति आइरहेको छ, माधवकुमार नेपालको असहमति छ, झलनाथ खनाल हुनुहुन्छ होइन। यो चाहिँ नि फेरि अब जात्रा छ भित्र। वामदेव गौतमजी चुनाव हार्नुभयो, कहिले काठमाडौँबाट लड्ने भनेको छ, कहिले भर्खर भक्तपुरको कुरा आइरहेको छ, कहिले अर्को जिल्लाको कुरा आइरहेको छ होइन, कहिले दैलेखको कुरा आउँछ भनिसकेपछि के अरे कहिले पाल्पाको कुरा आउँछ भनेपछि यी सबै कुराहरू एकपटक निर्वाचन हारेको व्यक्ति चाहिँ नि फेरि त्यही अवधिभित्र चाहिँ फेरि चाहिँ राज्यको चाहिँ के भन्छ नेतृत्व गर्ने ठाउँमा पुग्नलाई अर्को चोर बाटोबाट आउन खोज्ने कुरा ठिक होइन। जनताले 5 वर्षका लागि अस्वीकृत गरे। अवश्य पनि हामीले तपाईँसँग यति समय संवाद गऱ्यौँ होइन, समय दिनुभयो, तपाईँलाई धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।